माननीय सदस्य श्री निर्मला कोइराला सम्माननीय सभामुखज्यू विनियोजन विधेयक 2080 को विभिन्न शीर्षकमाथि हुने छलफलमा भाग लिने क्रममा वन तथा वातावरण मन्त्रालय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय शीर्षकमाथि छलफलमा गरिरहेका छौँ म आफैलाई यो आज महिला मन्त्रालय अन्तर्गतको विषयमा छलफलमा भाग लिन पाउँदा अत्यन्त खुसी छु म कसरी छलफल गरौँ जसको आमाको सवालमा म कसरी छलफल गर्न सक्छु जसको आमाको सवालमा यो देशका प्रधानमन्त्री बनाउने पनि तिनै महिला आमा नै हुन् राष्ट्रपति बनाउने पनि तिनी महिला आमा नै हुन् तैपनि यहाँ महिलाको सवालमा बजेट हेर्दाखेरि महिलालाई चाहिँ कतैबाट दया धर्मले यो देशमा जसले राज्य सत्ता सञ्चालन गरिरहनु भएको छ उहाँहरूले चाहिँ महिलालाई चाहिँ दयाको दृष्टिले हेरेको उहाँ महिला भने त माग्ने न हो हामीले दिएर पाउने न हो खालि यस्तै मात्रै यहाँ यो शीर्षकमा देखियो र म अत्यन्त यो सवालमा हामी दुःख पनि लाग्छ एउटा आमालाई जसले गर्भमा 9 महिनासम्म बोकेर दुःख गरेर हुर्काई बढाई ठुलो बनाएको छोराले देशको प्रधानमन्त्री बन्छ त्यसपछि अर्थमन्त्री बन्छन् अर्थमन्त्री बनिसकेपछि बजेट बनाउँदा त्यो महिलाको सवालमा कुनै पनि ठाउँमा त्यस्ता ठोस कार्यक्रमहरू हामीले देखेनौँ मैले पटक पटक पल्टाएर हेरेँ कतै छ कि मैले पो नदेखेको हो कि भनेर तैपनि देखिएन एउटा महिला मन्त्रालय अन्तर्गत एउटा विधेयक सानो एउटा पुस्तिका थियो त्यहाँ हेऱ्यो खालि कर्मचारीलाई मात्रै लेखिएको रहेछ त्यो कार्यालय सजावटको लागि विभिन्न खालका ती बैठक सेमिनार गोष्ठी त्यसपछि कम्प्युटर किन्ने ल्यापटप किन्ने चिया खाने गफ गर्ने यस्ता मात्रैमा चाहिँ बजेट छुट्याइएको देखियो त्यो हेर्दा अचम्म लाग्छ हामी महिलाहरू आमा महिलाहरू आमाले सृष्टि गरेकी छन् जसले सन्तान जन्माएकी छन् उनै आमा यो सन्तानबाट अपहेलित भएको अवस्था मैले पाएँ त्यो ठाउँमा र म यो सरकारलाई के भन्न चाहन्छु भने यहीँबाट यदि महिला सशक्तिकरण गर्ने हो महिलाको महिला उत्थानको लागि गर्छु भनेर जुन खालको बाचा गर्नुभएको छ त्यो गर्दाखेरि प्रत्येक प्रदेशमा एउटा एउटा महिला उद्योग सञ्चालनमा ल्याओस् यो सरकारले म यहीँबाट माग गर्न चाहन्छु सभामुख महोदय मार्फत त्यो उद्योगमा महिलाहरूले मात्रै काम पाउन् त्यो उद्योगमा जिल्ला जिल्लामा ती हाम्री आमा दिदी बहिनीहरूले महिलाहरूले टपरी गाँसेका छन् जो इन्जिनियर आफै छन् कसैले सिन्का बनाएका छन् कसैले बत्ती काटेका छन् कसैले गुन्द्रुक बनाएका छन् तराईतिर जाउँ भने काँसको ढाकी बनाएर राखेका छन् त्यस्तै गरी गुन्द्री चटाईहरू बनेका छन् प्रत्येक घर घरमा महिला उद्योग छ तर त्यो उद्योगलाई सङ्कलन गरेर व्यवस्थित गरेर बजारीकरण गर्न सकिएको छैन यो सरकारसँग म माग गर्न चाहन्छु सातवटै प्रदेशमा महिला उद्योग स्थापना होस् र प्रत्येक जिल्लामा महिलाहरूले गरेका उद्योग घरेलु उद्योगबाट सङ्कलित केन्द्र त्यहाँ स्थापना होस् भन्ने म यो सरकारसँग यहीँबाट माग गर्दछु र म अगाडि बढ्न चाहन्छु हुन त समय थोरै छ म यो सबै भनेर भ्याउँदिनँ होला जनसङ्ख्याको 51.13% ओगटेका महिलाहरूको बारेमा विनियोजन विधेयकले महिलाहरूलाई प्रत्यक्ष प्रभाव पार्ने कुनै पनि ठोस योजना ल्याएको छैन बा 2080-81 को सिद्धान्त र प्राथमिकताका नीति तथा कार्यक्रममा बजेट वक्तव्य र आजको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको वार्षिक विकास कार्यक्रम तथा विनियोजन बजेटमा जसरी एक अर्काको पक्षपोषण गर्नुपर्थ्यो त्यसैमा आधारित भएर विनियोजन बजेट आउनु पर्थ्यो आएको छैन यसरी हेर्दा सिद्धान्त र प्राथमिकता नीति तथा कार्यक्रम बजेट वक्तव्यमा उल्लेख भएका विषयमा नसमेटेको यो विनियोजन विधेयक काम कुरो एकातिर कुम्लो बोकी सिंह दरबारतिर जस्तो छ सभामुख महोदय समग्र बजेट 51% भन्दा बढी अर्थमन्त्री रकम अर्थमन्त्री प्रधानमन्त्री र सत्ता पक्षका ठुला नेताको जिल्लामा विनियोजन भएको र बाँकी बजेट
विनियोजन भएकोमा छलफल गरिरहेका छौँ, बाँकी अरू उसमा छलफल गरिरहेका छौँ। त्यस्तै यो बजेटले लक्षित वर्गका कार्यक्रममा पर्याप्त बजेट राख्ने कुरै भएन। तथापि यस्तो गल्ती राज्यका अभिभावक जस्ता व्यक्तिबाट यस्तो हुनु भनेको नेपाली जनताको दुर्भाग्य हो। वार्षिक विकास कार्यक्रम तथा विनियोजन बजेटको सारांश अध्ययन गर्दा महिला बालबालिका तथा ज्येष्ठ नागरिकलाई लक्षित गरी प्रभावकारी जिम्मेवारी र जवाफदेहीपूर्ण कार्यक्रम आउनु पर्थ्यो, आएको छैन। सिङ्गो वार्षिक विकास कार्यक्रम तथा विनियोजित बजेट मन्त्रालय र कर्मचारी केन्द्रित, जस्तै मन्त्रालय परिसर सौन्दर्यकरण, कर्मचारीका लागि आवश्यक डिजिटल हस्ताक्षर खरिद मेसिन, फोटोकपी मेसिन, कार्यालयको फर्निचर, सवारी भाडा। सभामुख महोदय, यस्ता योजना र कार्यक्रमले संक्षिप्त वर्गमा प्रभाव पार्ने छैन, लक्षित वर्गमा प्रभाव पार्ने छैन। हाम्रो संविधानमा उल्लेख भएको मौलिक हक कार्यान्वयन गर्ने खालको कुनै ठोस कार्यक्रम विनियोजन बजेटले उल्लेख गरेको छैन। महिलाको समान अग्रसरता, नेतृत्वदायी भूमिका स्थापित गर्दै स्रोत साधन अवसर तथा लक्ष्यमा समान पहुँच सुनिश्चित गरिनेछ भनेर बोलिएको कुरा पुरा गर्ने ठोस योजना कार्यक्रम छैन। समाजमा सबैभन्दा बढी हिंसा महिलाहरूले भोग्नु परेको तितो यथार्थ हामी सामु लुकेको छैन। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।